सिन्धुलीको कमलाबाई नगरपालिका वडा नम्बर 6 स्थित यु रेन्चे संगीत स्कुलमा पुष्कल खतिवडा र शशि आचार्यले संगीत सिकाउँछन्। यो संगीत स्कुल उनीहरूले नै सञ्चालन गरेका हुन्। यो दम्पतिको काम नै संगीत सिकाउने हो। यो स्कुलमा अहिले पनि 10 जना त पूर्णकालीन विद्यार्थी छन्। विद्यार्थीहरूले दिएको मासिक शुल्कबाट यो स्कुल चलाउँछन् र आफ्नो जीविका चलाउन उनीहरूलाई धौधौ नै छ। यो जटिल स्थितिबारे समाजसेवी उज्जवल विक्रम थापाले जानकारी पाए। समाजसेवी थापा उनीहरूले सञ्चालन गरेको स्कुलमा गए, सबै बुझे समाजसेवीको मन नहो। 1 वर्षका लागि स्कुल सञ्चालन गर्न घरबाट तिरिदिए। आर्थिक अभावमा बन्द हुने स्थितिमा पुगेको सिन्धुलीका बन्द हुन लागेका सङ्गीत स्कुललाई समाजसेवी थापाले सहयोग गरेका छन्। नेत्रविहीन दम्पतिले सञ्चालन गरेको रेनबो सङ्गीत स्कुललाई थापाले 1 वर्षका लागि कोठाबाट बापत 60,000 रुपियाँ सहयोग गरेका हुन्। आगामी दिनमा पनि उनीहरूलाई सहयोग गर्ने थापाले प्रतिबद्धता व्यक्त गरे। नेपालमा धेरै युवा युवती तथा अन्य वर्ग पनि काम नगरेर अरूमाथि आश्रित भएर जीवन चलाइरहेको अवस्थामा दुवै आँखा नदेख्ने भएर पनि आफ्नै मेहनत र परिश्रममा बाँचिरहेकालाई थप प्रेरणा प्रदान गर्न आफूले सहयोग गरेको समाजसेवी थापाले बताए। 60,000 रुपियाँ यो 12 महिनाको यहाँहरूको भाडा मैले तिर्ने र यो एउटा सन्देश हो देशभरिको मान्छेले। एउटा के भने, सक्षम व्यक्ति चाहिँ हार मानेर बसेका छन् होइन, यहाँहरू जस्तोले प्रयास गर्नुभएको छ, त्यहीले यहाँहरूको प्रयास सफल रहोस्। मैले गर्न सक्ने सहयोग अरू पनि गर्छु है त। हाल शशि र पुष्कलको एकाडेमीमा 10 जना पूर्णकालीन विद्यार्थीहरू सङ्गीत सिकिरहेका छन्। उनीहरूबाट मासिक 13,000 जति रकम उठ्छ। विद्यार्थीहरूबाट उठेको 13,000बाट उनीहरूले 5,000 कोठाबाट, 2,000 विद्युत महसुल र अन्य खर्च करिब 6,000 जति कुने गरेको उनले बताइन्। थापाको सहयोग पाएपछि यो सङ्गीत जोडी खुसी छन्। योभन्दा अगाडि हामी काठमाडौँतिर सिक्ने गर्ने क्रममा उतै उतै त्यसपछि अब अलिक गाह्रो बच्चा भइसकेपछि घरतिरै आउनु बस्ने क्रममा अब के गर्ने, त्यसै बसिराखेर आफूले सिकेको सिपहरू पनि यत्तिकै हराएर जान्छ। सधैँ बसेर सधैँ अब अरूले नै गर्ला, परिवार अथवा अरूकै बोझ भएर बसिराखेर पनि भएन भन्ने एउटा सोच बनाएर, अनि यो म चाहिँ यहाँ टिचर हो, यो पोहोर साल असारदेखि यहाँ यो म्युजिक क्लास सुरु भएको थियो। म टिचरको रूपमा काम गर्थेँ अनि उहाँ बाहिर काठमाडौँतिरै हुनुहुन्थ्यो, अनि घरतिरै केही गरौँ आफ्नै ठाउँमा गरौँ, यहाँ अहिलेसम्म यस्तो सङ्गीत लागू गरेको पनि कोही छैन भन्ने सोच बनाएर वैशाखदेखि हामी यहाँ सुरु गऱ्यौँ। थापाले जिल्लाका भूकम्प पीडित, आगलागे पीडित तथा विभिन्न दुर्घटनामा परेका व्यक्तिहरूलाई समेत आर्थिक सहयोग गर्दै आएका छन्। एबिसी रिपोर्टर विदुर पौडेल, सिन्धुली।